एक्लै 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 खा झ्याक्ने छ नि कहाँबाट चाहिँ आइपुग्छौ एक्लै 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 खा कस्तो एक्लै एक्लै खाएको तँ त साथीभाइ सम्झिँदैन छौ है खान अन्त अब वारी जमुना पारी जमुना जमुनाको फेट मनेको ल एक्लै एक्लै खाने घर एक्लै एक्लै है ल ल ल खा खा मेरो इच्छा होला नि त औ बेबी मलाई छोडेर जान्दैन होला नि के को जान्छ यस्तो राम्रो बेबीलाई छोडेर म तिम्रो लागि यो मक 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 गनाउने फुल ल्याइदिएको छु यो चाहिँ यहाँ सिउरिनु है एक्लै एक्लै मेरो साथी एक्लै एक्लै साला खाँदाखेरि घिच्ने बेला मात्रै साथीले बारेर तुरेर खायो तँ चाहिँ अहिले एक्लै एक्लै मलाई बार्दैन